घरको सम्बन्ध राम्रो छ, ओल्लो घर र पल्लो घरको सम्बन्ध राम्रो छ हो, त्यस्तो पारिवारिक र सामाजिक वातावरणमा हुर्किएका बाबु नानीहरू बडो विकासिलो स्वभावका हुन्छन्, बडो आज्ञाकारी स्वभावका हुन्छन्, उनीहरू बडो सपोर्टिभ, अरूलाई मद्दत गर्ने स्वभावका हुन्छन्, नम्र हुन्छन्, आफूभन्दा ठुलालाई पनि आदर गर्छन् र आफूभन्दा सानालाई पनि माया गर्छन्। तर जुन घरमा बाबु र आमाकै सम्बन्ध राम्रो छैन, बुवा र काकाको सम्बन्ध राम्रो छैन, ओल्लो छिमेकी र पल्लो छिमेकीको सम्बन्ध राम्रो छैन, त्यस्तो अस्वस्थ वातावरणमा हुर्किएका बाबु नानीहरू रिसालु स्वभावका हुन्छन्, ईर्ष्यालु स्वभावका हुन्छन्, झगडालु स्वभावका हुन्छन्। त्यति मात्रै कहाँ हो र बाटोमा हिँड्दै गर्दा आफूभन्दा कमजोरलाई देखे भने ओह भनेर पिट्न खोजिहाल्छन्। हो, जस्तो जस्तो घरको वातावरण हुन्छ त्यस्तै त्यस्तै बाबु नानीहरू हुन्छन्। त्यसो भए आउनुहोस् अहिले भएका हाम्रा थोरै बाबु नानीहरू, पहिले पहिलेको एउटा भनाइ थियो, जसका भैँसी उसको वन, जसका सन्तान उसैको धन, यो पुरानो भनाइ हो। पहिले धेरै सन्तान हुन्थे, सायद हजुर हामी पनि धेरैवटा छोरा मध्येको एउटा होला या धेरै बहिनी छोरीहरू मध्येको एउटा छोरी होला हजुरहरू, तर अहिले त्यस्तो छैन। पहिले पो पाँच छवटा केटाकेटी हुन्थे, एउटा दुईवटा छोराछोरी बिग्रिएर आमा बुवालाई केही फरक पर्दैन थियो, बाँकी रहेका एउटा दुईवटा छोराछोरीले सही बाटो लिदिए भने आमा बुवालाई पुग्थ्यो, आमा बुवाको इज्जत हानि थियो। तर अहिले त्यस्तो छैन, अहिले हजुरहरूको काखमा एउटा बढीमा दुईवटा नानीहरू होला, अब कोही कोही झुकिहाल्नुभयो भने तिनवटा पनि होला, नत्र भने त्यही एउटा दुईवटा नानी बाबुहरू हजुर हाम्रो काखमा हुनु छैन। त भएका एउटा दुईवटा नानी बाबुहरूले पनि जान्नुपर्ने सही ज्ञान नजानेर, लिनुपर्ने सही शिक्षा दीक्षा नलिएर भोलि जीवनमा गलत बाटोमा हिँड्यो भने त हामी अभिभावकको आशा भरोसा र हाम्रा बुढेसकालका ती सबै सहाराहरू टुटेर जान्छन्, होइन र? त्यसैले यो विद्यालय जति सजग छ, यहाँको व्यवस्थापन, यहाँको प्रधानाध्यापक जति सचेत हुनुहुन्छ आफ्ना विद्यार्थीलाई राम्रो बनाउनको लागि, यहाँका टिचरहरू जति विद्यार्थीप्रति समर्पित हुनुहुन्छ त्योभन्दा अझै बढी हामी स्वयं अभिभावक आफ्ना बच्चाप्रति समर्पित हुनुपर्छ, आफ्ना बच्चाप्रति जिम्मेवार हुनुपर्छ, अनि मात्रै हाम्रा छोराछोरी भोलि यो विश्व प्रतिस्पर्धामा साराले स्यालोट र साराले नमस्कार गर्ने पात्र बन्न सक्छन्। त्यसैले आउनुहोस् आफ्ना भएका एउटा दुईवटा नानी बाबुलाई यो विश्व प्रतिस्पर्धाको एउटा अब्बल नागरिक कसरी बनाउने, आज म यही कुरा तपाईँहरूलाई बाँड्न गइरहेको छु। त्यसैले यो विशेष क्षणमा म यहाँहरू सम्पूर्ण अभिभावकलाई राष्ट्रको सम्मान गरिदिनको लागि र यो कार्यक्रम विधिवत रूपमा सुरुवात गर्नको लागि राष्ट्रिय गानमा सरी भइदिनु हुन यहाँहरू सबैलाई म हार्दिक अपिल गर्न चाहन्छु।